तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन सक्दो शेयर गर्न पनि नभुल्नुहोला। चीन भारतको सीमावर्ती क्षेत्र पूर्वी लद्दाखमा भारत र चीन बीच तनाव जारी छ। पहिलो झडप भएको 75 दिनपछि फेरि 29-30 तारिकको राति झडप भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार चीनका सेना सीमा पार गरेपछि झडप भएको बताएका छन् भने चीनको विदेश मन्त्रालयले आफ्नो सेनाले सीमा पार नगरेको बताइसकेको छ। भारत र चीनका सेनाहरू बीच फिङ्गर 5 को क्षेत्रमा झडप भएको हो। भारतीय सेनालाई फिङ्गर 2 बाट अन्त जान रोकिएको छ। साथै चीनले भने आफ्ना 5000 सेना गलवान घाटीमा तैनात गरेको छ। यो झडप भने सीमाको करिब 3888 किलोमिटरमा चीन आफ्नो अधिकार भएको दाबी गरेको र 2000 मात्र आफूलाई दिएको भन्दै विरोध जनाएको छ। चीन र भारत बीचमा 15 जुनमा भएको हिंसात्मक झडपमा 20 जना भारतीय सैनिकको ज्यान गएको थियो। अहिले दुवै देशले आफ्नो लडाकु विमान सिमानामा तैनात गरेका छन्। भारतले चीनसँगको पछिल्लो शान्तिपूर्ण वार्ताको दौरान चीनले सीमा सहमति उल्लङ्घन गरेको आरोप लगाएको छ। भारतले चीनले लद्दाखमा रहेको सम्झौताको यथास्थिति परिवर्तनका लागि चीनले न्यू खोज्ने खालका सैनिक गतिविधि सञ्चालन गरेको पनि बताएको छ। जुनमा सो क्षेत्रमा चिनिया सैनिकसँग भएको भिडन्तमा 20 जना भारतीय सैनिकको ज्यान गएको थियो। तर चीनले आफ्नो पक्षमा भएकी मानवीय क्षति विवरण भने गोप्य नै राखेको थियो। त्यतिबेला भने आणविक शक्ति समपन्न दुवै मुलुकले सीमा रेखा मिचेर भिडन्तका लागि न्यू खोजेको आरोप एकले अर्कालाई लगाएका थिए। त्यस भिडन्तमा गोली चलेको थिएन। एकले अर्कालाई लाठी, मुङ्ग्रो, मुक्का र ढुङ्गा प्रहार गरेका थिए। भारतले यस सम्बन्धमा लगाएको पछिल्लो आरोपबारे चीनले अझैसम्म कुनै पनि प्रतिक्रिया जनाएको छैन। नयाँ दिल्लीले 29 अगस्तको राति प्याङ्गोङ त्यो सतालको दक्षिणी किनारमा भएको चीनिया गतिविधिप्रति भारतीय फौजले अवरोध तेर्साएको जनाएको छ। दिल्लीले आफू शान्तिपूर्ण वार्ताको माध्यमबाट समस्याका समाधानहरू सुल्झाउन तयार रहेको तथा आफ्नो भूभाग जोगाउन पनि दृढ रहेको बताएको छ। लद्दाखको घटनामा कम्तीमा अन्य 76 जना भारतीय सैनिक घाइते भएका छन्। दर्शकबिन त्यसैगरी भारतीय सेनाको गोर्खा राइफलमा कार्यरत क्याप्टेन दिक्षान्त थापाको मृत्यु भएको छ। भारतीय सेनाले चीनसँगको सीमा विवाद भएको पूर्वी लद्दाखमा थापाको ज्यान गएको बताएको छ। गाडीको ठक्करबाट क्याप्टेन थापाको मृत्यु भएको टाइम्स अफ इन्डियाले जनाएको छ। हिजो बेलुकीको घटना आज मात्रै सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमले एक टेलरले सेनाको गाडीलाई ठक्कर दिएको र क्याप्टेन थापाको घटनास्थलमै मृत्यु भएको जनाएका छन्। यो घटना लद्दाखको कारो कियारी क्षेत्रमा भएको हो। चीनसँग शनिबार र आइतबार झडपको घटना भएको थियो। चीन र भारत बीच सीमा क्षेत्रमा फेरि तनाव उत्पन्न हुँदा दुवैले फरक फरक दाबी गरेका छन्। भारतले लद्दाखमा सहमति विपरीत चिनिया सैनिकको उक्साउने कदम चालेपछि आफूले रोकेको दाबी गरेको थियो, तर त्यसलाई चीनले खण्डन गरेको छ। चिनिया जनमुक्ति सेना PLA ले भारतीय पक्षले सीमा क्षेत्रमा उत्तेजना फैलाउने काम गरेको आरोप लगाएको छ। PLA को पश्चिम कमान्डका प्रवक्ता वरिष्ठ कर्नेल झाङ सुईका अनुसार लद्दाखको लाइन अफ एक्चुअल कन्ट्रोल नागेर भारतीय सेनाले घुसपैठ गर्न खोजेको थियो। पूर्व सहमति उल्लङ्घन गर्दै सोमबार भारतीय पक्षले LOC नाग्ने काम गरेपछि हामीले उनीहरूलाई फिर्ता जान आग्रह गरेका थियौँ। त्यसपछि चिनिया विदेश मन्त्रीले पनि चिनिया पक्षले LOCमा कडा निगरानी गरिरहेको तर सीमा क्षेत्र पार नगरेको बताएका थिए। अहिले दुवै पक्षबीच संवाद भइरहेको बताइएको छ। भारतले सोमबार चिनिया सेनाले सीमा सम्बन्धी भएको सहमति उल्लङ्घन गरेको आरोप लगाएको थियो। चिनिया सेना सहमति विपरीत आफू नियन्त्रित भूमिमा प्रवेश गर्न खोजेको तर त्यसो हुन नदिएको भारतीय पक्षको आरोप छ। चिनिया सेनाको उक्साहटपूर्ण कदमलाई रोक्न खोज्दा झडप भएको पनि भारतले बताएको थियो। चिनिया सेनाले सीमामा यथास्थितिको अवस्था बदल्न खोज्दा भारतीय सेनाले त्यसको प्रतिकार गरेको भारतीय अधिकारीहरूले बताइरहँदा चीनले यस विषयमा प्रतिक्रिया जनाएको छ।
चीनले चिनिया सेनाले कहिले दुई देशबीचको वास्तविक नियन्त्रित रेखा एलएसी पार नगरेको बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले भनेका छन्, सीमामा सेनाले कडाइका साथ निगरानी गरिरहेका छन् र हाम्रा सेनाले कहिले पनि सीमा पार गरेका छैनन्। दुई देशबीच विवादित मुद्दाहरूमा सञ्चार भइरहेको छ। भारतीय सेनाले प्रकाशित गरिएको विज्ञप्तिमा भनिएको छ, भारतीय सैनिकहरूले प्याङ्गोङ त्यो पोखरीमा चिनिया सैनिकको उक्साहटलाई रोका छ। भारतीय सेना संवादको माध्यमबाट शान्ति कायम गर्न र आफ्नो क्षेत्रको अखण्डताको सुरक्षाको लागि पनि प्रतिबद्ध छ। यो विवादलाई लिएर ब्रिगेड कमान्डर स्तरमा बैठक जारी रहेको छ। चीनले भने आफ्नो सैनिकले एलएसी पार गरेको खबरले खण्डन गरेको छ। चीनले सरकारी अखबार ग्लोबल टाइम्सका अनुसार चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो देशको सेनाले वास्तविक नियन्त्रण रेखा पालना गर्ने र चिनिया सेनाले अहिलेसम्म त्यो रेखालाई पार नहीं गरेको बताएका छन्। भारतीय सेनाले जनाए अनुसार चिनिया पक्षले यथास्थितिमा फेरबदल गर्ने कोसिस गरेपछि भारतीय पक्षले हस्तक्षेप गरेको थियो। प्याङ्गोङ त्यो ताल क्षेत्रमा चिनिया सैनिकले भारतीय पक्षलाई उक्साउने किसिमका गतिविधि गरे। हामीले जति संवादका माध्यमबाट शान्ति स्थापना गर्ने पक्षमा छौँ, त्यति नै आफ्नो भूमिको अखण्डताका लागि प्रतिबद्ध पनि छौँ। ब्रिगेड कमान्डर स्तरमा बैठक जारी छ। भारतीय सेनाले जारी गरेको वक्तव्यमा भनिएको छ। उता चीनले भने आफ्ना सैनिकले एलएसी पार गरेको भन्ने समाचारको खण्डन गरेको छ। चीनले सरकारी पत्रिका ग्लोबल टाइम्सले विदेश मन्त्री वाङ यीलाई उद्धृत गर्दै जनाएअनुसार चिनिया पक्ष वास्तविक सीमा नियन्त्रण रेखाको पालना गर्न प्रतिबद्ध छ र उसका तर्फबाट यस्तो कुनै पनि गतिविधि भएको छैन। चीनले पनि भारतीय पक्षसँग संवादमै रहेको जनाएको छ। दर्शबिन झडपपछि भारत र चीनको सैनिक स्तरीय वार्ता हुने भएको छ। चीन र भारतको पूर्वी लद्दाख क्षेत्रमा सीमा विवाद जारी रहेको बेला सैनिक स्तरीय वार्ता हुने भएको हो। दुवै देशका सैनिक मेजर जनरल स्तरीय वार्ता हुने भएको छ। दुवै सेनाका निश्चित सीमाबाट आफ्ना सैनिक फिर्ता लाने गरी वार्ता हुने भएको हो। भारतीय सेनाका अनुसार उक्त क्षेत्रमा वार्ता हुँदैछ। भारत र चीनको सीमामा लद्दाखमा पछिल्लो समयमा दुई देशबीच झनै तनाव बढ्दै गएको छ। दर्शबिन तपाईँलाई के लाग्छ कि अब भारत र चीनको सम्झौता राम्रो होला त, के सम्बन्ध फेरि सुध्रिएला त, के वार्ताले केही सफलता मिल्ला? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला।